ठिक छ है पेन्डेमिक भन्नाले के हुन्छ त कुनै पनि रोग एक देशबाट अर्को देशमा है कुनै पनि रोग एक देशबाट अर्को देशमा या त अर्को कुरा के बुझ्नु होला भने दुईवटा कुरा हुन्छ यहाँ लार्ज पपुलेसन र वाइड जियोग्राफिकल एरिया पेन्डेमिकको लागि चाहिँ यो टर्म बुझ्नु होला पेन्डेमिक भन्नाले चाहिँ के हुन्छ भने कुनै पनि रोग लार्ज पपुलेसनमा धेरै जनसङ्ख्यामा देखा पर्नु र वाइड जियोग्राफिकल एरिया है त वाइड जियोग्राफिकल वाइड जियोग्राफिकल एरियामा धेरै ठुलो भौगोलिक क्षेत्र ओक्टेको हुन्छ र धेरै जनसङ्ख्यामा कुनै रोग यदि देखा पर्छ भने त्यसलाई पेन्डेमिक भन्छ त डब्लुएचओले कोभिड नाइन्टिनलाई पेन्डेमिक घोषणा कहिले गरेको हो त एघार मार्च दुई हजार बिसमा घोषणा गरेको छ है एघार मार्च दुई हजार बिसमा डब्लुएचओले कोभिड नाइन्टिनलाई पेन्डेमिक घोषणा गरेको छ है त अर्को आउनुहोस् वर्ल्डमा कोभिड नाइन्टिनको वर्ल्डमा कोभिड नाइन्टिनको फर्स्ट केस कहाँबाट देखा परेको भन्नुहोस् त फर्स्ट केस अफ कोभिड नाइन्टिन ल सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् त फर्स्ट केस अफ कोभिड नाइन्टिन कोभिड नाइन्टिनको सबैभन्दा पहिला केस कहिले देखा परेको छ चाइनाको युहान सिटीमा कुन ठाउँबाट चाहिँ हो चाइनाको युहान सिटीमा एकतिस दिसम्बर दुई हजार उन्नाइसमा है अर्को नेपालमा फर्स्ट केस कहिले देखा परेको छ नेपालमा फर्स्ट केस कोभिड नाइन्टिनको कहिले देखा परेको हो तो? त तेइस जनवरी दुई हजार बिसमा तेइस जनवरी दुई हजार बिसमा देखा परेको छ अर्को डब्लुएचओले कोभिड नाइन्टिनलाई प्यान्डेमिक घोषणा कहिले गरेको छ त प्यान्डेमिक कहिले घोषणा गरेको छ त प्यान्डेमिक घोषणा गरेको छ एघार मार्च दुई हजार बिसमा र पब्लिक हेल्थ प्रब्लम इमर्जेन्सी चाहिँ कहिले घोषणा गरेको हो त तिस जनवरी दुई हजार बिसमा है पब्लिक हेल्थ प्रब्लम घोषणा गर्ने भनेको तिस जनवरी दुई हजार बिस हो र पेन्डेमिक घोषणा एघार मार्च दुई हजार बिस हो है त र अर्को कोभिड नाइन्टिनलाई डब्लुएचओले कोभिड नाइन्टिन कोरोना भाइरसलाई कोभिड नाइन्टिन नामाकरण एघार फेब्रुअरी दुई हजार बिसमा गरेको हो र सार सिओभी टू कोरोना भाइरसको सेकेन्ड जेनेरेसन हो सिओभी टू भन्छ यसलाई यो पनि एघार फेब्रुअरी दुई हजार बिस लगाउनु होला र कोरोना भाइरस पहिला पनि देखा परेको हो है पहिला पनि देखा परिरहेको थियो के नामले थियो यो भने एसएआरएस सार्स अथवा एसएआरआई सारी सार्सको पोजेटिभ एजेन्टको नाम के हो तपाईँहरूलाई सोध्छ भने कोरोना भाइरस अथवा एसएआरआई सारीको फुलफर्म के हो सिभियर एक्युट रेस्पेरेट्री सिन्ड्रम सिभियर एक्युट रेस्पेरेट्री सिन्ड्रम एसएरएसको हुन्छ र एसएआरआई को पूरा नाम हुन्छ सीवियर एक्यूट रेस्पिरेटरी इन्फेक्सन आई भनेको इन्फेक्सन हुन्छ है सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सन भयो फुल फर्म र को पुरा नाम भयो सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम यो गराउने कजेटिभ को नाम कोरोना भाइरस रहेको छ है त अर्को छ नेपालमा कोभिड को लोकल रूपमा फर्स्ट केस कहिले के देखा परेको हो त फर्स्ट केस नेपालमा कोभिड नाइन्टिनको लोकल्ली देख देखा परेको फर्स्ट केस भनेको चार अप्रिल दुई हजार बिसमा रहेको छ है लोकल्ली भन्नाले कुन जिल्लाबाट त कैलाली डिस्ट्रिक्टबाट है कैलाली डिस्ट्रिक्टबाट चाहिँ चार अप्रिल दुई हजार बिसमा देखा परेको छ कैलाली डिस्ट्रिक्टबाट लोकल्ली रूपमा चाहिँ स्थानीय तहमा केस देखा पर्ने भनेको चार अप्रिल दुई हजार बिसमा हो है र नेपालमा फर्स्ट कोभिड नाइन्टिन केसको डेथ कहिले भएको छ त चौध मे दुई हजार बिसमा कुन जिल्लाबाट त सिन्धुपाल्चोक जिल्लाबाट महिला थियो एउटा त्यसको डेथ भएको है सिन्धुपाल्चोकको फर्स्ट केस एउटा थियो हो होइन फर्स्ट महिला चाहिँ एउटा डेथ भएको हो सबभन्दा पहिला कोभिड नाइन्टिनको डेथ केसको डेथ कहिले भएको हो त चौध मे दुई हजार बिसमा कुन जिल्लाबाट त सिन्धुपाल्चोक जिल्लाबाट है र लोकल रूपमा केस देखा पर्ने भनेको कैलाली जिल्लाबाट हो चार अप्रिल दुई हजार बिसमा है त एकदम बेसिक इन्फर्मेसन छ यो कुरा सोध्न सक्छ है तपाईँहरूलाई नोट गर्नु होला एकदम इम्पोर्टेन्ट छ यो नेपालमा कोभिड नाइन्टिन विरुद्धको कोरोना भाइरस नाइन्टिन विरुद्धको खोपहरू चाहिँ कुन कुन उपलब्ध रहेको छ त एउटा हो कोभिसिल्ड सबभन्दा पहिला आएको भ्याक्सिन भनेको कोभिसिल्ड नै हो है त कोभिड नाइन्टिन विरुद्धको खोपमा एउटा कोभिसिल्ड खोप रहेको छ अर्को एस्ट्रेजेनिका रहेको छ सबैजना साथीहरूलाई थाहा नै होला यो कुराहरू अर्को भेरोसिल रहेको छ भेरोसिल खोप आएको छ अर्को फाइजर मोडर्ना अर्को चाहिँ अस्ट्रोजेनिका होइन यो खोपहरू कोभिड नाइन्टिन विरुद्धको खोपहरूमा हाल नेपालमा चाहिँ उपलब्ध रहेको खोपहरू छ है हाल नेपालमा कोभिड नाइन्टिन विरुद्धको खोपहरू जुन उपलब्ध रहेको छ त्यो खोपहरूमा चाहिँ कोभिसिल्ड एस्ट्रोजेनिका त्यसै गरी भेरोसिल फाइजर मोडर्ना अर्को जेन्सन एन्ड जेन्सन है त जेन्सन र जेन्सन भनेको सिङ्गल डोज खोप हो अरू बाँकी सबै भनेको दुई डोजमा लगाउनु पर्ने हुन्छ है अरू बाँकी सबै टु डोज रहेको छ मात्रै एउटा जेन्सन एन्ड जेन्सन इज सिङ्गल डोज भ्याक्सिन फोर कोभिड नाइन्टिन कोभिड नाइन्टिनको जेन्सन एन्ड जेन्सन भनेको सिङ्गल डोज हो अरू बाँकी जुन दिएको छ जस्तै कि कोभिसिल्ड एस्ट्रोजेनिका भेरोसिल फाइजर मोडर्ना होइन यिनीहरू टु डोज भ्याक्सिन रहेको छ र नेपालमा बाह्रदेखि लिएर अठार महिनाको बच्चालाई कम्पेनको रूपमा जुन भ्याक्सिन चलाएको थियो त्यसमा बाह्रदेखि अठार वर्षको बच्चालाई मात्रै मोडर्ना लगाउन भनेको थियो है बाह्रदेखि लिएर अठार वर्षको बच्चालाई मोडर्ना मात्रै दिन भनेको थियो अर्को पाँचदेखि लिएर बाह्र वर्षको बच्चामा चाहिँ फाइजर खोप लगाउनको लागि नेपाल गभर्मेन्टले तोकेको थियो र अरू भ्याक्सिनहरू अठार वा सोभन्दा माथि वर्षका उमेरको लागि अरू भ्याक्सिनहरू जुन छ फाइजर र भेरोसिल के भन्छ मोडर्ना छोडेर यो सबै भ्याक्सिनहरू चाहिँ अठार वर्ष मुनिको माथिकोलाई लगाउन मिल्छ एउटा याद गर्नुहोला फाइ फाइजरमा फाइजरमा चाहिँ पाँचदेखि बाह्र वर्षको बच्चालाई लगाउनु पर्छ र मोडर्ना जुन दिएको छ त्यो मोडर्ना चाहिँ बाह्रदेखि लिएर अठार वर्षको बच्चालाई लगाउनु पर्ने हुन्छ था। र अठार वर्षभन्दा माथिको जुन छ चा, त्यसलाई चाहिँ हामीले कोभिसिल्ड एस्ट्रोजेनिका भेरोसिल जेन्सन एन्ड जेन्सन चाहिँ प्रयोग गर्नुपर्छ है एउटा फाइजरको डोज याद गर्नुहोला जिरो पोइन्ट टु एमएल फाइजरको डोज भनेको जिरो पोइन्ट टु एमएल हो अरू बाँकी सबैको डोज भनेको कति हो त जिरो पोइन्ट फाइभ एमएल ठिक छ फाइजरको डोज जिरो पोइन्ट टु एमएल हो र अरू बाँकी सबैको चाहिँ डोज हेर्नुहुन्छ भने अरू बाँकी सबैको डोज कति हो त जिरो एमएल ठिक छ फाइजरको डोज जिरो पोइन्ट टु एमएल यो पनि दुई डोज नै हुन्छ र अरू बाँकी सबै खोपको चाहिँ डोज जिरो पोइन्ट फाइभ एमएल रहेको छ सबै खोपहरू इन्ट्रामस्कुलर दिइन्छ है आइएम दिइन्छ अरू बाँकी सबै जति खोपहरू छ नि यसमा कोभिड नाइन्टिन विरुद्धको जति पनि खोप छ त्यो सबै इन्ट्रामस्कुलर लेफ्ट अप्पर आर्ममा लगाइन्छ है लेफ्ट अप्पर आर्म लेफ्ट अप्पर आर्ममा यो जति पनि कोभिड नाइन्टिन विरुद्धको खोप छ त्यो सबै खोपहरू लेफ्ट अप्पर आर्ममा इन्ट्रामस्कुलर दिनुपर्छ त्यसै गरी कोभिड नाइन्टिनमा कुन यस्तो खोप हो जुन चाहिँ फिल्ड भ्याक्सिन रहेको छ कोभिड नाइन्टिनमा कोभिड नाइन्टिनमा कुन यस्तो खोप हो जुन चाहिँ किल्ड भ्याक्सिन रहेको छ कोभिड नाइन्टिनको विरुद्धमा खोप लगाइने सबै खोपहरू लाइभ नै छ मात्रै एउटा भेरोसिल जुन छ नि त्यो भेरोसिल चाहिँ किल्ड भ्याक्सिन रहेको छ एनसिओभी नामाकरण भनेको त्यही हो नोबेल कोरोना भाइरस कोभिड नाइन्टिन जुन नामाकरण गरेको हो नि एनसिओभी नोबेल कोरोना भाइरस है त्यही एघार फेब्रुअरी याद गर्नु होला एघार फेब्रुअरी दुई हजार बिस एनसिओभी सार सिओभी टू अथवा एनसिओभी भन्छ त्यसलाई एघार फेब्रुअरी दुई हजार बिस कोभिड नाइन्टिन विरुद्धको खोपमा सबै खोपहरू लाइभ भ्याक्सिन हो तर भेरोसिल भनेको किल्ड भ्याक्सिन रहेको छ है भेरोसिल इज अ किल्ड भ्याक्सिन अर्को आउनु सब कोभिड नाइन्टिनको फर्स्ट डोज लगाएको कति दिन पछाडि सेकेन्ड डोज लगाउनु पर्छ तिन हप्ताको ग्यापिङ भन्छ है कम्तीमा कम्तीमा तिन हप्ताको ग्यापिङ लगाउन पर्छ कोभिड नाइन्टिनको फर्स्ट डोज तपाईँले आज लगाउनुभयो भने कम्तीमा तिन हप्ताको ग्यापिङ गराएर तिन हप्ता भन्नाले एक्काइस दिनको ग्यापिङमा तपाईँले सेकेन्ड डोज लगाउन सक्नुहुन्छ फर्स्ट डोज लगाएको एक्काइस दिनपछि तपाईँले सेकेन्ड डोज लगाउन सक्नुहुन्छ मिनिमम अर्को सेकेन्ड डोज लगाएको कति महिनापछि चाहिँ बुस्टर डोज लगाउनु पर्ने हुन्छ त फर्स्ट बुस्टर डोज चाहिँ तिन महिनापछि ठीक छ फर्स्ट बुस्टर डोज लगाउने भनेको फर्स्ट सेकेन्ड डोज लगाएको तिन महिना पछाड़ी तपाईले फर्स्ट बुस्टर डोज लगाउन सक्नुहुन्छ र फर्स्ट बुस्टर डोज लगाएको कति महिनापछि सेकेन्ड बुस्टर डोज लगाउनु पर्ने हुन्छ त छ महिनापछि है हेर्नुहोस् कोभिड को फर्स्ट खोप तपाईँले लगाउनुभयो अनि कति दिनको अन्तरालमा सेकेन्ड खोप लगाउने त तिन हप्ताको ग्यापिङ हुनुपर्छ कम्तीमा र सेकेन्ड डोज लगाइसके पछाडि तिन महिनाको ग्यापिङ दिएर सेकेन्ड थ के भन्छ फर्स्ट बुस्टर डोज लगाउन सकिन्छ र फर्स्ट बुस्टर डोज लगाएको छ महिनापछि सेकेन्ड बुस्टर डोज चाहिँ लगाउनुपर्छ अहिले सबै खोपको बुस्टर डोजहरू आइसकेको छ सबै खोपको बुस्टर डोजमा चाहिँ अहिले नेपाल गभर्मेन्टले फाइजर लगाउन भनेको छ है बुस्टर डोजको कुरा गर्दाखेरि अहिले सबै भ्याक्सिनको लागि बुस्टर डोज नेपाल गभर्मेन्टले फाइजर खोप लगाउन भनेको छ याद गर्नु होला यो अर्को कोभिड नाइन्टिन विरुद्धको खोप जुन छ त्यसको कति टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ त युनिभर्सल टेम्परेचर जति छ प्लस टूदेखि लिएर प्लस एट डिग्री सेन्टिग्रेडको भित्रमा चाहिँ कोभिड नाइन्टिनको जति पनि खोप छ त्यो सबै खोपलाई चाहिँ प्लस टूदेखि प्लस एटमा राख्नुपर्छ है प्लस टूदेखि लिएर प्लस एट डिग्री रा, सेन्टिग्रेडमा राख्न सकिन्छ टेम्परेचर मेन्टेन गर्न सकिन्छ अर्को कोभिड नाइन्टिनमा सोसियल डिस्टान्स सामाजिक दूरी भन्नाले चाहिँ कति मिटरलाई जनाउँछ त सामाजिक दूरी भनेको दुईदेखि लिएर तिन मिटरलाई भन्छ है सामाजिक दूरी सोसियल डिस्टेन्स सामाजिक दूरी भन्नाले कति दुईदेखि लिएर तिन मिटर चुज गर्नु परेमा कुन लगाउनुहुन्छ भन्नुहोस् त सामाजिक दूरी भन्नाले कति मिटर दुई मिटर कि तिन मिटर एउटा रोज्नु पर्यो भने रेन्जमा त दुईदेखि तिन मिटर हो तर एउटा रोज्नु पर्यो भने कुन लगाउने कविताजीले तिन लेख्नु भएको छ तिन मिटर शोभाजीले पनि तिन मिटर हो तिन मिटर है ठीक छ एउटा रोज्नु पऱ्यो भने तिन मिटर लगाउनु होला सामाजिक दुरी भन्नाले चाहिँ तिन मिटर सामाजिक दुरी भन्नाले चाहिँ दुईदेखि तिन मिटर हो यतिको डिस्टान्स कम्तीमा मेन्टेन गर्नुपर्छ तर एउटा रोज्नुपर्ने कन्डिसन छ भने तिन मिटर फर्स्टमा लगाउनु होला अर्को कोभिड नाइन्टिन सर्ने सबभन्दा मोस्ट कमन मोड अफ ट्रान्समिसन के रहेको छ त ड्रपलेट इन्फेक्सन सबभन्दा बढी कोभिड नाइन्टिन केबाट सर्ने गर्दछ त कोभिड नाइन्टिन सर्ने भनेको सबभन्दा बढी ड्रपलेट इन्फेक्सनबाट हो ड्रपलेट इन्फेक्सनबाट सबभन्दा सरी सर् बढी सर्छ अरू सर्ने माध्यममा ड्रपलेट न्युक्लिया एयरबर्न होइन त्यसै गरी कन्टामिनेटेड ह्यान्डहरूबाट पनि सर्छ है कोभिड को मोस्ट कमन मोड अफ ट्रान्समिसन भनेको ड्रपलेट इन्फेक्सन रहेको छ है बुझ्नुभयो क्लियर छ यसमा ओके ठिक छ ल त कोभिड नाइन्टिनको पोजिटिभ एजेन्टको नाम के भयो त नोबेल कोरोना भाइरस भयो यनसिओभी नोबेल कोरोना भाइरस यो कस्तो भाइरस हो त सिङ्गल स्ट्रेन आरएनए भाइरस रहेको छ एनसिओभी इज अ सिंगल स्ट्रेन आरएनए भाइरस कोविड कोभिड नाइन्टिनमा के कारणले डेथ हुने गर्दछ त कोभिड नाइन्टिनमा डेथको कारणमा हेर्नुहुन्छ भने रेस्पिरेटरी फेलवर हुन्छ है रेस्पिरेटरी फेलवर अथवा मल्टिपल अर्ग्यान फेलवर भएको कारणले डेथ हुन्छ अर्को छ कोभिड को इन्कुबेसन पिरियड कति रहेको छ त दुईदेखि लिएर चौध दिन अथवा दुईदेखि चौध छैन भने एकदेखि चौध पनि लगाउँदा हुन्छ है र रिफरेन्स हेर्नुहोला रिफरेन्स के छ भने अब बु अप्सनहरूमा चाहिँ के गर्छ भने दुईदेखि ठ्याक्कै चौध नदिन सक्छ एकदेखि चौध नदिन सक्छ यसको बिचको अप्सनहरू मिडको अप्सन कुन हुनसक्छ त नजिक नजिकको त्यस्तो अप्सनहरू चाहिँ चुज गर्नुहोला र कोभिड नाइन्टिनको चोइस अफ ड्रगमा चाहिँ कुन चोइस अफ ड्रग हो त कोभिड हेर्नु भाइरल डिजिजको खासै चाहिँ उपचार हुँदैन है कुनै पनि स्पेसिफिक ट्रिटमेन्ट कोभिड नै के भन्छ कुनै पनि भाइरल डिजिजको भन्न सकिँदैन तर पनि अब ड्रग्स युजको आधारमा कुन औषधिको इफिकसी काम गर्ने क्षमता बढी छ त्यसको आधारमा चाहिँ दिने गर्दछ चा। त कोभिड नाइन्टिनको चोइस अफ ड्रग यदि तपाईँहरूले सोध्छ भने रेमेडेसिभिर लगाउनु होला र अर्को यसमा चाहिँ भिटामिन सी अर्को झिङ्क ट्याब्लेट होइन अर्को चाहिँ एन्टिबायोटिक्सहरूको पनि प्रयोग गर्नुपर्छ सेकेन्ड्री प्रिभेन्सनको सेकेन्ड्री इन्फेक्सनबाट बच्नको लागि चाहिँ एन्टिबायोटिक्सहरूको प्रयोग त्यसै गरी बिरामीलाई आइसोलेसनमा राखेर उपचार गर्नुपर्छ अक्सिजन चाहिँ उहाँहरूले चाहिँ मोनिटर गरिराख्नुपर्ने हुन्छ अक्सिजन चाहिँ अचानक मान्छेको घट्न थाल्छ ल्याक अफ अक्सिजन हुन्छ त्यस कारणले चाहिँ के हुन्छ त अक्सिजन कन्सन्ट्रेसनहरू हेरिराख्नुपर्ने हुन्छ है अब माथिको पनि बुझिहालौँ यहाँ मेन मेन पोइन्ट्सहरू फर्स्ट एन्टिजेन एपियर इन हेपाटाइटिस बी हेपाटाइटिस बीमा कुन एन्टिजेन सबभन्दा बढी एपियर हुने गर्दछ सबभन्दा पहिला देखा पर्ने गर्दछ त एचबिएसएजी हेपाटाइटिस बी सर्भिस एन्टिजेन एस ए जी एचबीएसएजी फर्स्ट एंटीजेन एपिडर इन हेपाटाइटिस बी इज एच बी एस ए एचबीएसएजी फर्स्ट एंटीबॉडी को देखा त एच बी एस एंटीबॉडी टू हेपाटाइटिस बी सर्फेस एंटीजेन एंटीएचबीएस फर्स्ट एंटीजेन सोदो एचबीएस फर्स्ट एच बी एस त्यसै गरी प्रेग्नेन्सीमा सबैभन्दा बढी हुने र सबभन्दा डेन्जर अथवा स्टिल बर्थ गराउने एभोर्सन गराउने एभो कुन हेपाटाइटिस रहेको छ त हेपाटाइटिस इ रहेको छ र फिको ओरल रुटबाट सर्ने सबभन्दा मोस्ट कमन हेपाटाइटिस भनेको पनि यी नै रहेको छ है फिको ओरल रुटबाट सबभन्दा बढी सर्ने हेपाटाइटिस कुन हो त हेपाटाइटिस इ फी को ओरल रूट हेपाटाइटिस हेपाटाइटि सर्ता ओरल रूट बाी कोरल रूट हेपाटाइटिस हेपाटाइटि सर्च हेपाटाइटिस ए रो हेपाटाइटिस ई दुबई फी को ओरल रूट बा सर् तर एटा रोज्पन पर्यो अथवा मोस्ट कॉमन में रोज्लू पर्यटन ई लगन फर्स्ट में हाई त त्यसै गरी नेपाल अथवा वर्ल्डमा सबभन्दा बढी कोमन हेपाटाइटिस कुन हो भन्नुहोस् त मोस्ट कोमन हेपाटाइटिस मोस्ट कोमन हेपाटाइटिस भनेर कुन हेपाटाइटिसलाई भन्छ ए मोस्ट कमन हेपाटाइटिस इज हेपाटाइटिस ए गुड ठीक छ है त्यसैगरी गरी सर्जनमा सबभन्दा बढी हुने हेपाटाइटिस कुन हो सर्जनमा बी हो हेपाटाइटिस बी इज मोस्ट कमन इन सर्जन अर हेल्थ वर्कर अर्को हेपाटाइटिस ए को कौजेटिभ एजेन्टको नाम के रहेको छ त हेपाटाइटिस ए को कजेटिभ एजेन्टको नाम इन्टेरो भाइरस सेभेन्टी टू पिकर्ना भाइरस रहेको छ हेपाटाइटिस ए को कजेटिभ एजेन्टको नाम इन्टेरो भाइरस सेभेन्टी टू पिकोर्ना भाइरस धेरै भिभिआई छ यो सोध्छ है हेपाटाइटिस बी को पोजेटिभ एजेन्टको नाम हेपाटना भाइरस हो र यो पाँचवटा जुन एबिसिडी दिएको छ नि हेपाटाइटिसमा यो सबै भनेको आरएनए भाइरसबाट लाग्छ तर मात्रै एउटा हेपाटाइटिस जुन बी छ नि यो डिएनए भाइरस हो यो B और है यो डिएनए भाइरसमा आउने गर्दछ हेपाटाइटिस बी इज अ डिएनए भाइरस हेपाटना भाइरस अर्को हेपाटाइटिस सीको कजेटिभेजनको नाम चाहिँ हेपासी भाइरस रहेको छ हेपाटाइटिस सीको कजेटिभ एजेनको नाम हेपासी भाइरस हेपाटाइटिस डीको कौजेटिभ एजनको नाम चाहिँ डेल्टा भाइरस रहेको छ डेल्टा भाइरस र हेपाटाइटिस इ e गराउने कौजेटिभ एजनको नाम चाहिँ क्याल्सी भाइरस रहेको छ अथवा ह्युमन अल्फा भाइरस थर्ड क्याल्सी भाइरस है त हेपाटाइटिस ए को कजेटिभ एजनको e नाम इन्टेरो भाइरस सेभेन्टी टू फिकोना भाइरस हेपाटाइटिस बीको हेपाडना भाइरस हेपाटाइटिस सी को हेपासी भाइरस हेपाटाइटिस डी को डेल्टा भाइरस र हेपाटाइटिस को ह्युमन अल्फा थर्ड क्याल्सी भाइरस अर्को पोस्ट ट्रान्सफ्युजन हेपाटाइटिस भनेर कुन हेपाटाइटिसलाई भन्छ त हेपाटाइटिस सी लाई भन्छ र साइलेन्ट किलर हेपाटाइटिस भनेर पनि हेपाटाइटिस सी लाई नै भन्छ र सबभन्दा बढी क्रोनिक हुने हेपाटाइटिस भनेको हेपाटाइटिस है सी हो है सबभन्दा बढी क्रोनिक हुने हेपाटाइटिस ठिक छ क्लियर छ यहाँसम्म रिभा टेस्ट कुन हेपाटाइटिसमा गरिन्छ भन्नुहोस् त आरआइबिए रिभा टेस्ट रिभा टेस्ट कुन हेपाटाइटिसमा गरिन्छ रिभा टेस्ट इज रिलेटेड टू विच हेपाटाइटिस हेपाटाइटिस सी हो रिभा टेस्ट हेपाटाइटिस सीमा गरिन्छ है त रिभा टेस्ट हेपाटाइटिस सी सीमा गरिन्छ अर्को हेपाटाइटिस बी र सीको चोइस अफ ड्रग के रहेको छ चोइस अफ ड्रग फर हेपाटाइटिस बी एन्ड सी इन्टरफेरन हेपाटाइटिस बी र सीको चोइस अफ ड्रग बी एन्ड सीको चोइस अफ ड्रग चाहिँ इन्टरफेरन हो है इन्टर इन्टरफेरन भाइरसको विरुद्धमा काम गर्छ यसले ठिक छ क्लियर छ यहाँसम्म